पति रेशमलाल चौधरी र पत्नी रञ्जिता श्रेष्ठ बीच खटपट बढेको विषय बाहिर आएको छ। राजनीति विवाद र मतभेदका कारण श्रीमान श्रीमतीको सम्बन्धमै दरार आएको विषय छताछुल्ल भएको हो। नागरिक मुक्ति पार्टीका संरक्षक रेशमले पति पत्नी बीच बढेको खटपटको विषय आफैले सार्वजनिक गरेका हुन्। उनले जग नसारै छुट्टिन भन्दै पत्नी रञ्जितासँगको विवाद फेसबुकमा छताछुल्ल पारेका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकारलाई समर्थन गर्ने नगर्ने भन्ने विषयमा रेशम र रञ्जिता बीच विवाद बढेको छ। यो विषयमा सम्झाउन आफू धेरै फेरि कैलालीबाट काठमाडौँ जान लागेको उनले बताएका छन्। नागरिक मुक्ति पार्टीकी अध्यक्ष रञ्जितालाई अरूले भड्काएको उनको दावी छ। रेशमले संवादको सुरुवात गरेर दुवैको मत हल्का हुने समेत बताएका छन्। अरूको कुरा नसुनेर पार्टी हितमा काम गर्न रेशमले आग्रह समेत गरेका छन्। आफ्नो पार्टी काठमाडौँमा एमाले र टिकापुरमा माओवादी किन भन्छ भन्दै रेशमले रञ्जितालाई प्रश्न समेत गरेका छन्। साथै रेशमले रञ्जितालाई छोरी भन्नेसँग, भाउजू भन्नेसँग र भान्जी भन्नेसँग टाढा रहन सुझाव दिएका छन्। संरक्षण चौधरीले मिल्दा पनि मिल्दैनन् मिल्ने र छुट्टिन आग्रह समेत गरेका छन्। दुवैजना बीच विवादले सन्तान र इष्टमित्र सबैलाई धक्का पुगेको भन्दै रेशमले आफ्ना सबै कुरा सामाजिक सञ्जालमा लेखेका हुन्।